सदैवको लागि अष्टाङ्ग आयुर्वेद नै म पनि आज नेपाल टेलिकमको एन्टिफाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको सञ्चार दर्शक सबैको ध्यान छ राष्ट्रपतिको निर्वाचनतिर यतिखेर गठबन्धनभित्र पनि द्राट छ समस्या छ विवाद छ मतभेद छ र अब नेपाली कङ्ग्रेसले पनि राष्ट्रपतिमा दावी गरिरहेको छ एमाले पनि दावी गरिरहेको छ एमाले भनेको छ प्रचण्डले धोका दिन पाउनुहुन्न प्रचण्डले भन्नुभएको छ राष्ट्रिय सहमति साँच्चै कि अब हो गरला? गरला के होला राष्ट्रिय सहमति होला त राष्ट्रपतिमा राष्ट्रिय प्रजातन्त्र पार्टीले यसपटक राष्ट्रपतिको निर्वाचनमा के गर्ला मतदान गर्ला कि बहिष्कार गर्ला आजको कार्यक्रममा हामी यसबारेमा विशेषमा खुलासा गर्दछौँ हाम्रो बिचमा सरकारमा सहभागी पार्टी सतारूढ दलभित्रको एउटा दल राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष

मन्त्रीहरूले के कामहरू सुरुवात गरिरहेछ राम्रो काम गर्न लगाइरहेछन् डेलिभरी बुकेको डेलिभरी हो डेलिभरी कुनै मन्त्री दिन सकेका छैन अब दिँदै विक्रम पाण्डेले दिन सक्नु भएन भइरह गरिरहनु भएको छ उहाँहरूले राम्रो काम गर्नु भएको छ होइन गरिरहनु भएको छ अहिले के गर्नु भएको छ राम्रो काम होइन जुन किसिम उहाँको जुन किसिम मिनिस्ट्रीभित्र जो छ मन्त्रालयभित्र जो काम छ अब त्यसमा उहाँले आफ्नो तर्फबाट काम गर्ने सुरुवात गरिरहनु भएको छ यो पहिलो कुरो त ब्रिफिङ लिने हुन्छ नि अब हिजो के कार्यक्रम थियो त्यो कार्यक्रम कसरी चलिरहेछ बजेटिङ के छ सबै कुरा छ भएपछि अनि आफ्नो प्लान जान्छ नि त्यसपछि अब म यसरी गर्छु यसलाई यसरी लान्छु भन्ने हुन्छ त्यो काममै उहाँहरू अहिले प्लानिङमै व्यस्त हुनुहुन्छ होइन स्वार्थ बाजेको छ नि त तपाईँको पार्टीभित्र मन्त्रालयमा सरकारमा जाने मन्त्रीहरूको स्वार्थ बाजेको भन्दा पनि अनि किन किन यसरी काम गर्नुहुन्छ मन्त्री बनाउनुहुन्छ मलाई तपाईँले भन्नुहुन्छ भने यो जसले राम्रो ज्ञान छ त्यो ठाउँ पठा पर मान्छे पर्छ वास्तवमा भन्यो भने मलाई मलाई सोध्नुहुन्छ भन्यो भने जसले जुन विषयमा विज्ञ छ जसले काम गर्न सक्ने छ त्यो मान्छे त्यही पठाउने हो नि त त्यस कारणले गर्दाखेरि अहिले विक्रम पाण्डे एउटा चाहिँ कन्स्ट्रक्सन निर्माण व्यवसायी भन्दा मात्रै होइन एउटा चाहिँ उद्योगी पनि हो नि त्यस कारणले गर्दाखेरि अब उहाँले जति बुझ्याएको छ वास्तवमा मैले मैले भन्दा बढी उहाँले त्यहाँ बुझ्नु भएको छ है त्यस कारणले गर्दाखेरि उहाँ जाँदाखेरि राम्रो कुराहरू काम हुन्छ भने बुद्धिमान तमाङको दृष्टिकोणमा विक्रम पाण्डेले राम्रो काम गर्नु भएको छ गर्नुभएको सफल मन्त्री सफल हुन्छ उहाँ सफल सुरु गरिरहनु भएको छ सफल हुन्छ उहाँ अनि चाहिँ सफल कि असफल उहाँ पनि सफल पार्टी अध्यक्ष अनि उहाँ पनि सफलै हुनुहुन्छ नि उहाँ भर्खरै चाहिँ नि उहाँको आउन साथै काम जस्तै भयो न धेरै चार त रोकिएको पिबिएहरू जुन पिबिए थियो त्यो पनि खोल्ने काम भयो र त्यति त्यति मात्रै होइन अहिले इन्डियासँग जुन बङ्गलादेशमा बिजुली बेच्ने जो काम कुरा भयो हिजोमध्ये अस्तिमध्ये चाहिँ सम्पन्न चाहिँ काम भयो यो त नयाँ सुरत भयो यो कहिले पर्छ रोकिएको चिज होइन किन नसक्ने रहेछ नसक्ने भन्ने प्रश्नै आउँदैन किनभने भारतमा बिजुली बेच्न सुरु गरेर अब हामी बङ्गलादेशमा बिच बिक्री गर्छौँ किनभने हाम्रो त यसो नि त बर्खायाममा इन्डियाले धेरै चाहिन्छ हामीका चा। झ धेरै उत्पादन हुन्छ हेर्नु अब बङ्गला चेन्ज त्यही हो अब हामीलाई चाहिने हामीलाई चाहिने बेलामा वास्तवमा त्यो हिउँदमा हामीलाई कम हुने हो हेर्नु अहिले अहिलेसम्म पुगिरहेको छैन भन् अलि पुगिरहे इम्पोर्ट गर्नु परिरहेछ बर्खायाममा त हामीले यसको जन्म यसको सबै मन्त्रीहरूले राम्रो काम गरेका छन् ध्रोबहादुर प्रधान राजेन्द्र होइन गरेको छ पार्टी सन्तुष्टै छ हामी सन्तुष्टै छौँ तर तिमीको पाँच सय महिने नबुगेका त के छ भने हनुमन्त डे नबुगेन समीक्षा गर्ने बेलै हुँदैन क्या मन्त्रीहरूको कमसेकम हनुमन्त डे त सिद्ध्याउनु पऱ्यो नि बुद्धिमानजी तपाईँ पार्टीको वरिष्ठ उपाध्यक्ष तर पार्टीले मूल्याङ्कन गर्नु पर्दैन मन्त्रीहरूले कति का काम गरिरहेको भनेर होइन त्यो गर्नु पर्दैन मैले अहिले प्रि स्टेजको कुरा गरेँ नि मैले जुन चाहिँ उहाँहरूको काम सुरुवात जो गरिरहनु भएको छ राम्रो गरिरहनु भएको छ गणतन्त्रको मन्त्री तपाईँको पार्टीले गणतन्त्रलाई माने होइन हामी गणतन्त्र सहकारी गरेको माने मान्नु त यो होइन म... यो संविधानसँग हामी सहकारी गरे हो संघीय लोकतान्त्रिक गणतन्त्रलाई तपाईँको पार्टी आत्मसाथ गर्यो होइन म एउटा प्रश्न संविधान यो कुनै पनि देशको नागरिकले त्यो संविधान मानेन भने त्यो देशमा बस्न पाइँदैन नेपाल मात्रै होइन संसारमा कुनै पनि संसारमा कुनै पनि देशमा त्यो देशको मूल संविधान भने मूल कान। कानुन हो नि त्यो मूल कानुन मानेन भने त्यो मान्छे त्यहाँ बस्न पाइन कि अन्डरग्राउन्ड जानुपर्छ त्यस कारण यो संविधानलाई स्वीकार स्विर्दै यसलाई आत्मा आलोचना के अरे यसलाई चाहिँ आलोचना समर्थन भनौँ या जे भनौँ या हामी यो संविधान सहकार्य गर्दै आफ्नो एजेन्डाहरू राखेर चाहिँ एजेन्डहरूलाई राख्दै जनता संरक्षक गरेर जनमत प्राप्त गरेर हामीले यो चाहिँ यो संविधानलाई परिवर्तन गर्ने हो त्यसो तपाईँको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीले संहितालाई पनि स्वीकार्यो गणतन्त्रलाई पनि स्वीकार्य राष्ट्र पनि स्वीकार्यो होइन म सहकारी गरेँ मैले भने सब त सहकारी गरेँ यो सहकारी भनेको मानेको हो नि त होइन कसैले व्याख्या गणतन्त्रको लागि पनि लडेको नेता हो मलाई थापाले तपाईँलाई छ नि त्यतिखेर सँगै लिएर गएको होइन भने होइन त्यो चाहिँ यस्तो होइस सालको जनआन्दोलन पछि गणतन्त्रमा आएको होइन म त प्रश्न भनिदिन्छु गणतन्त्र मानेको नेता होइन तपाईँ होइन व्यव जुन व्यवस्था आयो हामीले त्यो माने भनौँ न अहिले चाहिँ हामी यो व्यवस्था मानेर संसद भएको छु त म अहिले यो व्यवस्था मानेर अहिले म चाहिँ नि पार्टीबाट मलाई संसद बनाएको छ नि त त्यस कारणले गर्दाखेरि नमान्यो भने सहकार्य गरेर आएको हामी त्यो आज प्रचण्डको एजेन्डामा राष्ट्रिय प्रजातन्त्र पार्टी पनि सहमत भयो कुन चाहिँ एजेन्डामा गणतन्त्रमा होइन मैले सहकार्य भने सहमति भयो भने होइन नि सहकार्य गर्न पनि हामी लाग्छ लाग्यो अरू कुरो के होइन आज तपाईँहरूले जनयुद्ध दिवस मनाउनु भयो राष्ट्रिय प्रजातन्त्र पार्टीले होइन सरकारले त्यसमा चाहिँ एउटा कुरा के छ भने जुन मिटिङमा थियो हाम्रो पार्टीका साथीहरू त्यहाँ उपस्थित थिएन जनतन्त्रको उसको विषयमा र यो कुरा अब तपाईँ सबैले भन्नुभयो यो मान्नु हुने कि नहुने कुरा हो सरकारले दियो माने पनि सक्यो हेर्नु अब यसलाई चाहिँ नि यो कुरामा चाहिँ हाम्रो साथीहरू मन्त्री साथीहरूलाई सोधेँ मैले सोद्धाखेरि खोइ अब हामीलाई लास्टतिर बेलुकाको बिहानसँग के कुरा थिएन एजेन्डा पनि थिएन लास्टतिर कोही साथीलाई खबर आयो होला त मलाई त खबर पनि आएन भन्ने कुराहरू केही मन्त्रीले साथीहरूले भन्नुभयो त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ अब कसरी अर्थ लाउने हो तेरो बुद्धि मान्छे दुई हजार बाहन्न साल फागुन एक गते राज संस्थाको विरुद्ध माओवादीले हतियार उठाओ उठा टुक्रो मान्नु चाहिँ त म मान्छु आज तपाईँहरू सत्तामा भएकै बेलामा तपाईँका पार्टीका नेताहरू मन्त्री भएकै बेलामा जनयुद्ध दिवसको दिन बिदा दियो क्या त्यसलाई तपाईँले मान्नुभयो स्विकार्नु भयो होइन त्यो त के भन्दा हाम्रो मात्रै होइन त्यो त काङ्ग्रेसले पनि ऊ गर्यो नि त काङ्ग्रेस पनि त लास्ट कति दिन उहाँहरूको सहमति त के अरे मङ्सिर कति गते चाहिँ नि बाइस कि तेइस गते उहाँको सम्झौता भएको त के अरे कार्तिक हो होइन अब बाह्र गते सम्झौता भएको त हो नि हेर्नुहोस् त्यसपछि नै उनीहरू चाहिँ यो जाने आन्दोलन भएको त्योभन्दा अगाडि त थिएन अब बाइस गते चाहिँ नि मङ्सिरको कुरो गऱ्यो भने अब चैतको बैशाखको त आठ गते त आठ गते त मिऊ भइसकिदिइहाल्यो कति दिन ऊ हो त भनेदेखि त्यस कारणले गर्दाखेरि य यतातिर जानुभन्दा पनि अब गणतन्त्र जुन किसिमको जनयुद्धको कुरा जो भने अब कतिपय स्वीकारलाई सरकारले गरेपछि त मान्ने भइहाल्यो अब त्यसलाई स्वीकार नसक्ने आफ्नो आफ्नै हिसाब किताब हुन्छ हेर्नुहोस् त्यसमा तपाईँको पार्टी आजसँग लोकतान्त्रिक गणतन्त्रमै सहकारी सहकारी गरेर जानु तयार भएछ होइन एउटा हामी त्यस्तो त्यस्तो सहमत छैन हामी चाहिँ संविधानको धारा चौ तपाईँले संविधान धारा चौहत्तर तपाईँ याद गर्नु त्यसमा के छ लेखेको छ भने यो संविधानमा एक नम्बर दफा बाहेक सबै चाहिँ संशोधन गर्न सकिने जनमत लिएर सम्म गर्न सकिनेछ भनेछ त्यस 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 अनुसार हामीहरू जनतामा गएर त्यो आफ्नो चाहिँ एजेन्डा राखेर कुरा गर्ने त्यहाँबाट निर्वाचित भएर आउने त्यही चाहिँ मत राखेर अहिले हामी थोरैले हामी चौध सिट भयो त्यही कुरा राखेर हामी यो संविधानलाई संशोधन गर्छौँ संविधानलाई संशोधन गर्नु तर आज छ नि यो व्यवस्था सबैले मानेको छ नि त यो व्यवस्था यो व्यवस्थालाई हामी सहकार्य गरे हो मैले अघि नै होइन सहकार्य गरे हो तर तपाईँले खुला हामीले व्यवस्थालाई मान्यौँ संहितालाई मान्यौँ हामी सेकुल राष्ट्रलाई मान्छौँ हिन्दू नेपाल बनाउन सकिँदैन राष्ट्रिय प्रजाता पार्टीले किन भन्न सक्दैन मान्छे तपाईँ पार्टीको परिपक्व नेता हो तपाईँ जनतालाई बताउनुहोस् है तपाईँले एउटा मैले अघि नै प्रश्न भनिसकेँ एउटा कुरो मैले अघि नै के रहेँ कुनै पनि देशको नागरिकले त्यो देशको मूल खानु मान्नुपर्छ हेर्नुहोस् गणतन्त्र गणतन्त्र हामी माने मानेको छौँ तर यसो नि मान्नुको अर्थ यो तपाईँले एउटा कुरा नि दुइटा कुरो हुन्छ नि हामी यो जुन किसिमको संविधान व्यवस्था भएको छौँ जुन तपाईँ एक नम्बर नम्बरमा के धारा दुई सय चौहत्तरमा के लेखेको छ भन्यो भने त्यो एक नम्बर दफामा चाहिँ यो देशको सर्वौम सत्ता मानव अधिकार होइन राष्ट्रिय अखण्डता बाहेक नागरिक अधिकार बाहेक अरू सबै चाहिँ नि परिवर्तन गर्न पाउँछ भनेका छन् त्यसै यो सबै परिवर्तन हुन्छ हेर्नु हाम्रो मत पुग्यो भन्यो भने अहिले हामी चौध सिट मात्रै भएर हो नि त यहाँ चाहिँ हामीले बहुमत भने हामी परिवर्तन गरिहाल्थ्यौँ नि हामी त्यो अर्कोचोटि हिजो एक सिट थियो भने आज हामी चौध सिटमा आयो यो चुनावमा अर्को छुट नम्बर चाहिँ हामी कति धेरै सिट बढाउनु कोसिस गर्छौँ नि हाम्रो एजेन्डा लिएर आगामी निर्वाचनमा तपाईँले सकेन भने तपाईँको एजेन्डा जनताले मन नपराउन सक्छ विजा गर्न एकबाट चौधमा आउन सक्नु भने चान्जिन कुरो होइन हेर्नुहोस् होइन एकबाट चौधमा आउनुभयो अब पहिला तपाईँहरू छ नि सैँतिसबाट एकमा पनि आउनु भएको थियो नि त इतिहास साँच्ची छैन सैँतिस भने त त्यो कस्तो भने तपाईँ तपाईँले संविधान सभाको निर्वाचनमा त्यो त धेरै सिट ल्याएको होइन एक हुँदाखेरि सिट होइन सिट कुरा के भने त्यो एकमा आउनुभयो सिट कुरा तपाईँले यसरी विचार गर्नु के भन्यो भने त्यो बेलाको पुरै चाहिँ नि थियो कति सिटमा भने तपाईँले त्यो बेला भोट कति लिनु पर्थ्यो त्यसले हिसाब किताब गर्नुहोस् न तपाईँले त्यही बेला अहिलेको एक सिटमा तपाईँले सैँतिस ल्याउनु भएको थियो होइन तपाईँ तपाईँले एउटा कुरा के विचार गर्नुहोस् भन्यो भने हिजोको परिस्थिति आजको परिस्थिति फरक छ हिजो संविधान नबनेको अवस्था हो आज संविधान बनेको आगो त्यो त त्यो त अन्तरिम पिरियडको कुरो हो हेर्नुहोस् संविधान सभाको कुरा तपाईँको अब त संविधान बनिसक्यो एक सिटबाट पुग्यो पुग्यो अब पुग्योबाट छ नि एकमा झर्न पनि होइन यो त भोलि के हुन्छ भने त भविष्यको कुरा तपाईँले एजेन्डा छोडिदिनु भयो होइन भविष्य कहाँ एजेन्डा छोड्छ हामी मैले एजेन्डा छोड्या भए छोडेर भए त हामी यति सिट आउँछ हामी अझै यो सशक्त रूपमा लान्छ हामी हिन्दू राष्ट्र पुनर्स्थापन गर्ने राजा लोकतन्त्रको लागि लोकतन्त्र लोकतन्त्र र संहिता खारिजको कुरा के अरे खारिज प्रदेश खारेज कुरा हामी जोरदार उठेर प्रदेशमा बसि सेवा सुविधा भासी लिने चुनाव लड्ने सभामुख बनाउने अनि विरोध गर्ने त्यो त्यो रणनीति त्यसो भए तपाईँले एउटा कुरो भन्यो छ्यालिस साल के अरे सत्तालिस सालको संविधान बन्यो एमआलएसम्म भनेर भन्यो संविधान कुरो बुझ्नु होइन त्यो संविधानमा चाहिँ नि एमालेहरूले त्यो आलोचनमक समर्थन भनेर आयो उहाँले पनि चुनाउ लड्यो उहाँ सबै गाउँ के अरे गाउँदेखि नगरदेखि लिएर जिल्लादेखि चाहिँ प उसाङसम्म राष्ट्रिय सभासम्म चुनाव लडेँ हेर्नुहोस् अब हाम्रो पनि त्यही कुरो हो यही कुरो गर्ने भने त्यस्तै ते किसिमबाट चाहिँ नि त्यो बेला तत्कालीन माल्यहरूले पञ्चायत व्यवस्थामा चाहिँ नि के अरे हरेक क्षेत्रमा सभापतिदेखि सबैमा लडेँ तपाईँ हाम्रै जिल्लामा कुरो गर्ने अहिलेको मान्य राजेन्द्र पाण्डे सभापतिमा लड्यो त्यो बेलामा त्यसपछि माध्यममा लडेँ हेर्नुहोस् त्यस कारणले गर्दाखेरि यो चाहिँ नि पार्टीको रणनीति हुन्छ कुन बेला के गर्ने कसो गर्ने कसरी सिट जित्ने कसरी चाहिँ आफ्नो जनताको कुरा जनतालाई कसरी डेलिभरी दिने र जनताको कुरालाई कसरी अगाडि बढाउने भन्ने चाहिँ देश र जनताको हितको लागि चाहिँ समय परिसर अब रणनीति तयार हुन्छ हेर्नुहोस् यही हो कुरो त्यस कारण हामी सहकार्य गरेका गरे छौँ यो हाम्रो एजेन्डा स्थापित गराउनलाई हामी तपाईँहरू आत्मसमर्पण गरेर कम्युनिस्टसँग सहकार्य गरेर जानु छ क्या होइन यो त काङ्ग्रेससँग सहकारी गर्दाखेरि आत्मसमर्पण हुने भोलि काङ्ग्रेससँग मिलेर कम्युनिस्टसँग मिलाउँदाखेरि भोलि काङ्ग्रेससँग मिल्दाखेरि पनि आफ्नोसँग गरेको कुरा त होइन नि यो तचण्डको छ नि पुच्छर बन्नु पऱ्यो हामी प्रधानमन्त्री बनाए त हामी प्रधान हेड हुन्छ नि हामीले प्रधानमन्त्री त बनाएको छैन भोलि पनि भोलि सबै मिलेर हामीले हेट बनाइदिउँ हामीले हेट बनाइदिउँ भइसक्यो हामी नि कहाँ पुछ्रो हुन्छ त अहिले त्यसमा एमाले पुछ्रो हो त प्रचण्डको त्यसै कुरो गर्ने हो नि त किन होइन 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 सबै सबै छ प्रधानमन्त्री भइसकेपछि उहाँको क्याबिनेटमा आफ्नो हैसियत अनुसार भाग पाउने किन हैसियत अनुसार तपाईँले यसो विचार गर्नुहोस् एमाले कति सिट ल्याएछ क्याबिनेटमा हामीले कति सिट ल्याएछ किन हैसियत फरक हो नि त उसो बढी हैसियत पार्लियामेन्टको हैसियत हुन्छ नि अहिले पार्लियामेन्टमा बोल्दाखेरि म तपाईँलाई एउटा कुरो भन्यो पार्लियामेन्ट बोल्दाखेरि त्यो जिरो के अरे जो विशेष समय पनि पार्टीको हैसियतमा सिट पाउँछ तपाईँले के भने तपाईँले बाह्र महिना पायो भने उदाहरण लिउँ मैले त्यो चार महिना पाउँछ त्यो हिसाब हुन्छ क्या त्यो त्यस कारणले गर्दा यो पार्लियामेन्टको हिसाब किताबबाट हुने हो यस्तो कुराहरू हेर्नुहोस् होइन अब तपाईँहरूले राष्ट्रपतिको निर्वाचनमा छ नि कसलाई समर्थन गर्ने त राष्ट्रपति तपाईँ कता बुझ होइन होइन यता त्यसो भए अरू पार्टीलाई सोध्नु पऱ्यो अरू पार्टी कता छ हाम्रो त जब राष्ट्रपतिको दरखासै परे त हामी उम्मेदवार दिन्नौँ हेर्नुहोस् अरू दर्ता गरे उनीहरू गरोस् हामी किन गर्दा हामी त राज संस्था चाहिने मान्छे एकता प्रतिको रूपमा राज संस्था चाहिन्छ हुनुपर्छ भन्ने पार्टीको माग भएको तपाईँले मैले अघि त भने नि यो संविधानले हामी जनतामा गएर जनमत लिएरै संविधान परिवर्तन गर्छौँ हामी त्यो दिवस के हो दिवस आज एकबाट चौध गति भोलि कति हुन्छ संविधान संशोधन गर्न सक्नुहुन्छ समय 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 बलवान हुन्छ म के होइन समय समय बल तपाईँ नेपालको नि को को मान्छे कस्तो किसिमको चाहिँ नि स्थिति थियो हिजो थियो भन्यो भने आज ती मान्छे कहाँ पुगिरहेको छ व्यवस्थाको हजुर भुक्तभोगी नेता हजुर पञ्चायती व्यवस्था भोग्नुभयो चुनाव जितेर भो आउनुभयो होइन बौद्धिक व्यवस्थामा भोग्नुभयो चुनाव जितेर आउनुभयो गणतन्त्र पनि भोग्नुभयो भो भो चुनाव जितेर आउनुभयो त्यसको लागि राजाको शासन पनि चुनाव जितेर आउनुभयो मात्रै भन्नुभयो है त्रिवटै व्यवस्थामा तपाईँ चुनाव जितेर आएको व्यक्ति हो जरुर हो नि सांसद बनेको व्यक्ति हो नि दुई मात्रै छैन हाम्रो देशको पार्लियामेन्टमा त्रिवटा व्यवस्थामा सांसद भन्ने सौभाग्यशाली नेता भनेको बुद्धिमान बुद्धिमान्त पशुपति सूर्य जवारा शर सिंह भण्डारी र अर्जुन अर्जुन नरसिंह नरसिंह छ अहिले अहिले हजुर अब राष्ट्रपतिको निर्वाचनमा तपाईँको पार्टीले भाग लिन्छ अहिले निश्चित छैन अहिले हामी भाग लिन्छौँ भन्ने कुरा पार्टीमा छलफल गर्छौँ हामी कार्य सम्पदामा छलफल गर्छौँ राष्ट्रपतिको निर्वाचनमा तपाईँले भाग नलिने नलिन सक्छ हामी प्रदेशको सभामा उपस्थित छ होइन नलिन सक्छ पार्टीले डिसिसन गर्छ यो कुरो विषयमा पार्टीले यो चाहिँ कस कसो दरकार पर्छ हेर्छौँ त्यसबाट पर हामी भाग लिन नि सक्छौँ संविधानसँग सहकार्य लिएको हिसाबले हामी भाग लिन नि सक्छौँ हामी भाग लिन सक्छौँ त्यो बेला पार्टीले गर्छ तर पार्टीले भाग लिनुपर्छ हिमालयको मिर्दालाई मतदान गर्नुपर्छ कसैले लिनुपर्छ भने लिने कुरो होइन नि हामीले आफ्नो हेर्छौँ हिसाब किताब गर्छ नि आफ्नो कार्यनीति रणनीति हुन्छ नि पार्टीमा त ओलीको गठबन्धनमा छ नि त कहाँ केटी यो हामी त केपी शर्मा मात्रै होइन प्रचण्डको नेतृत्वमा केपी सहित हामीहरू चाहिँ नि पार्टीमा के अरे सरकारमा छ भन्नु पर्यो पऱ्यो त्यसरी हुँदैन यो राजनीति पार्टी सुन्नुहोस् न एउटा कुरा के हो भने पार्टी अध्यक्षको हैसियत अरूभन्दा ठुलो हुन्छ जस्तै मभन्दा उहाँको ठुलो छ है पार्टीको अध्यक्ष हो नि त त्यसो सबैको अध्यक्ष ठुलो हुन्छ उहाँको धेरै कुरो सुनाइ हुन्छ मेरो भन्दा उहाँको धेरै कुरो सुनै हुन्छ उहाँको चाहिँ नि अब साठी सत्री हुन्छ मेरो दस होला पाँच होला मेरो सुनाइ हेर्नुहोस् तर कुरो केही छलफल पार्टीमा छलफल गरेर निर्णय गर्ने मात्रै हामी गर्छौँ यो काम तर आज छैन एमाले उम्मेदवार उठायो भने तपाईँ मतदान त गर्नुहुन्छ होला नि मैले अहिले हामी यो गर्छौँ भने ठेगाना छैन निश्चित छैन पार्टीको बैठक केमिस्ट्री छ पछिल्लो समय होइन एउटा कुरा त के हो भने अब म तपाईँलाई एउटा कुरो भनिदिन्छु हेर्नुहोस् हामी हाम्रो पार्टी प्रजातन्त्रपट्टि प्रतिबद्ध पार्टी हो एउटा कुरा प्रष्ट कुरा दोस्रो कुरा हामी राष्ट्रवादी हो अब यस कारण हामी हामी मध्यमार्गी हो मध्यमार्गीको कतातिर हुन्छ भन्ने कुरा तपाईँले अन्दाज गर्नुहोस् न त्यस कारणले गर्दाखेरि हामी न केपी पार्टीको केपी एमआलएपट्टिसँग टिल्छ न काङ्ग्रेसपट्टि टिल्छ हामी आफ्नै ठाउँमा छन् स्ट्यान्ड भइसक्यो त्यस कारणले यो कतापट्टि उतापट्टि त्यो त अब गिफ एन्ड टेकको कुरा हो त्यहाँ बेला चाहिँ त्यो अहिलेको सरकारमा गयो भोलि हामी सर्व उइटाउ पनि गर्न गर्नुसक्छ हेर्नुहोस् त सरकारबाट फिर्ता त्यो तपाईँ होइन जुन गर्न जुन दिन हाम्रो देश र जनताको लागि फाइदा हुने स्थिति आउँछ पार्टीलाई फाइदा हुने आउँछ त्यही बेला हामी उइटाउ हुनसक्छ त्यही त आशीर्नु पर्ने जरुरी छैन त्यस गर्दाखेरि यसमा चाहिँ हामी पार्टीले डिसिसन गरेर मात्रै राष्ट्रपतिको विषयमा के गर्छ भने पार्टीले राष्ट्रपतिको निर्वाचनमा तपाईँको पार्टी भाग लिन्छै लिँदैन ठ्याक्क मैले अघि भने ठ्याक्कै भन्नु व्याख्या होइन अहिले पार्टीको डिसिसन आजको दिनमा आजको दिनसम्म डिसिसन कतै छैन ल होइन निर्णय भएको छैन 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 तर पशुपति शोमशेत जवारा प्रकाश चन्द्र लोनीको भनाइ के छ भन्दाखेरि धेरै नेताहरूसँगले अन्तर्वार्ता लिँदाखेरि राष्ट्रपतिको निर्वाचनमा पार्टी सहभागी हुँदैन बहिष्कार गर्न सक्छ होइन त्यो उहाँलाई होइन त्यो कुरा यसो यो आफ्नो व्यक्तिगत विचार होला त्यहाँ त पार्टी भन्ने त एउटा व्यक्तिको हुँदैन नि भोलि अध्यक्षजीले चाहनामै मैले चाहनामै त्यो कुरा नहुन सक्छ मैले नचाह मैले नचाहेको कुरा त्यहाँ पास हुनु सक्छ यस कारणले गर्दाखेरि हामी त हाम्रो त पुरा चाहिँ नि ट्रान्सपेरेन्सी हुन्छ सबज नै हुन्छ त्यहाँ अझ भोटिङ हरेक कुरा भोटिङ जस्तै हुन्छ हाम्रो त्यहाँ भोटिङ हुनसक्छ अल्मो बहुमत हुनसक्छ त्यहाँ त्यस कारण उहाँहरूको त्यो विचार आउँछ त्यो कुरा व्यक्तिको स्वतन्त्र छ तर के भने मतको त्यहाँ हुन्छ पार्टीको डिसिसनले निर्भर गर्छ नि त्यो कुरा होइन मेरो प्रश्न कहाँनिर भन्दाखेरि बुद्धिमान तामाङजी गणतन्त्र मान्ने पार्टी होइन भनेको राखीसँग मैले अघि भने हामी सरकार गरेको सरकार गरेको त्यति आज हाम्रो देशमा राष्ट्रपति भनेको गणतन्त्रको प्रतीक हो संविधानको संरक्षक हो देशको अभिभावक हो तपाईँ राष्ट्रपतिको निर्वाचनमा सहभागी हुनुभयो भने र राष्ट्रपतिको निर्वाचनमा तपाईँले मतदान गर्नुभयो भने त तपाईँले त राष्ट्रपतिको आ... चुनावलाई मान्ने बित्तिकै त गणतन्त्रलाई मानेको हुन्छ होइन गणतन्त्रलाई स्वीकारेको हुन्छ होइन हामी त गणतन्त्र स्वीकारेकै छ नि सहकारी भने स्वीकार अनि तपाईँले एउटा अब मैले अघि यो देशको कानुन सब मूल कानुन संविधानमा दोहोऱ्याउन चाहन्छु सब मूल कानुन भने संविधान हो त्यो संविधान नमान्ने मान्छे त बस्नै पाउँदैन नि त्यस कारणले यो संविधानसँग सहकारी गर्दै आफ्नो एजेन्डा जन जनतासम्म चाहिँ पुर्याएर त्यहाँबाट बहुमतले त्यहाँबाट चाहिँ जनताको अभिमत लिएर यो सम्मेलन परिवर्तन गर्छ त्यसमा तपाईँले गणतन्त्रलाई मान्यो राष्ट्रपतिको निर्वाचनमा भाग लिनुहुन्छ त्यो सम्भावना छ अहिले म भन्नु अहिले सम्भावना बढी छ राष्ट्रपतिको निर्वाचन सम्भावना हरेक कुरामा हुन्छ हेर्नुहोस् अब के अरे के अरे सम्भावना नहुने भने कुनै पनि सम्भावना छैन भने हामी कुनै काम गर्न सक्दैन त्यो फेल होला भिन्दै कुरो हो तर सम्भावना भयो भोगेर नदि हामी काममा लाग्यो हुन्छ नि यस कारणले गर्दाखेरि हाम्रो बैठकले तय गर्छ यस्तो यो कुरा अहिलेसम्म पार्टीमा बैठक भएको छैन राष्ट्रपतिको निर्वाचनमा के गर्यो भने छलफल भएको छ भएको छैन अब छलफल हुन्छ अब पहिला दरखास्त पढोस् न त्यसै छलफल हुन्छ नि के हुन्छ कसो हुन्छ भन्ने कुरो हुन्छ अब यो राष्ट्रपतिको निर्वाचनमा एमाले काङ्ग्रेसको कुरा गर्दाखेरि सात दलले गठबन्धनको कुरा गर्दाखेरि प्रधानमन्त्री प्रचण्डको भनाइ के छ भन्दाखेरि अब एमालेसँग सहकार्य गर्न सकिँदैन कङ्ग्रेसलाई राष्ट्रपति दिन सकिन्छ भनेर उहाँको प्रतिक्रिया आज तपाईँ के भन्नुहुन्छ अब त्यो उहाँको कुरो हो तपाईँको त्यो उहाँको कुरो त्यो उहाँको अब उहाँले के गर्नुहुन्छ अब पछि त्यो उहाँको कुरो हाम्रो कुरो होइन हामी के गर्छ हाम्रो कुरो हो तर काङ्ग्रेसलाई ढुक्क हुन पनि प्रचण्डले आग्रह भयो राष्ट्रपतिमा हामी तलमाथि गर्दैनौँ त्यो उहाँको कुरा हो मैले भने उहाँले मध्ये बहुमत पुग्छु पुग्दैन त्यो तपाईँले हिसाब गर्नुहोस् माओवादी जता जान्छ त्यता बहुमत पुग्छ अब त्यो कतिपय कुरा के हुन्छ भने हाम्रो संविधान अघि तपाईँले भन्यो हाम्रो संविधानमा हाम्रो अहिले भन्न प् प्र्याक्टिस के छ भने भोट हाल्न पनि पाउँछ नहाल्न पनि पाउँछ म भोट दिन भन्ने पनि छ नि यहाँ व्यवस्था गरेर पार्लियामेन्टमा त यस कारणले गर्दाखेरि यो यो विषयमा चाहिँ अब उहाँले आफ्नो के हिसाबले भन्नुभयो उहाँले भन्नु हाम्रो हिस्सा हामीसँग छ उहाँको हिस्सा उहाँसँग छ तर पुरानै गठबन्धन बिउदिन सक्छ प्रचण्ड कङ्ग्रेससँग निकट हुन थाल्नु भएको छ यो त्यस भए यसो पनि भनौँ न हामी जुन दिन चार दलको सही हो नि बिहानसम्म नौ बजीसम्म त उदै थियो त पुरानो गठबन्धन थियो नि त दुई घन्टा बिचमा फरक भएन त त्यस कारण यो कुरामा तपाईँ ला अब लानु त लाउनुहोस् तपाईँहरू मैले के भने त्यो राजनीति कसरी चाहिँ विकसित हुन्छ विकास हुन्छ त्यसमा भर पर्छ कसरी विकसित होला त राजनीति घटनाक्रम बताउनुहोस् न के हुन सक्दैन अहिले अहिले त राष्ट्रपतिकै कुरा जसले पनि त्यही कुरो गरिरहेछ सबैले होइन सबैको मुखमा राष्ट्रपति राष्ट्रपति राष्ट्रपतिको मत कतै पर्छ ठेकाउनु भएन यो मत मतभन्दा गोप्य मत हुन्छ हेर्नुहोस् अरू जस्तो चाहिँ यो पछिको यो लाइन लाग्नु र यो पछिको यो लाइन भनेन भनेर हेर्नुहोस् कोही मान्छे भोट नहाल्ने मान्छे हुन्छ नि हेर्नुहोस् कोही हाल्ने मान्छे होला त्यस कारणले यसमा अहिले यसै यही हुन्छ भन्नु टक्कै भन्नु सक्ने अवस्था छैन किनभने सबैको मत भार छ एक व्यक्ति एक भयो होइन त्यो मतको भारको फरक छ नि या त कति मत भार फरक हुन्छ त्यस कारणले गर्दाखेरि यसमा अहिले यसै भन्न सकेको छैन तर कोर्स करेक्सन हुन्छ हुँदै राजनीतिमा के होला तपाईँलाई के लाग्छ सम्भावना कुरा गर्दाखेरि खै म त्यति चाहिँ जति बाहिर हल्ला आयो त्यस्तो म देख्थेन एमालेको उम्मेदवारले चुनाव जित्ला राष्ट्रपति बन्ला म त्यो त्यसो त्यतिको चाहिँ नि अहिलेसम्म यही हुन्छ भन्ने स्थिति छैन टलपल टपल बिचोइ जस्तो छ खर्कलको पानी भन्छ नि यता हुन्छ कि उता हुन्छ भन्ने स्थितिमा छ ठ्याक्कै यही कोर्सबाट जाने भन्ने स्थिति त्यो बनिसकेको छैन एमालेको उम्मेद्वारले जित्न सक्ने आधार पनि तय भएको छैन एमाले जित्ने आधारमा तय भएको छैन उता जित्ने अध्ययन उम्मेद्वारले जित्छ कि केपीको जित्छ अब भोलि निर्भर पनि हुनसक्छ नि तपाईँ यो पनि सोच्नु सर्वसम्मतिमा राष्ट्रपति हुन्छ अनि एलिमेन्ट आउनु हुनसक्छ त्यो के कुरा तपाईँले बिहान के अरे प्रधानमन्त्रीलाई विश्वास मत लिने बेलामा बिहानसम्मको धेरै मान्छे थाहा थियो त काङ्ग्रेसले भोट हाल्छु भन्ने कुरा पत्याएकै थिएन आखिर दुइटा मान्छे त बाँकी रहेन नेमेकीबाट चाहिँ नि जनमोर्चा दुइटा भाइ सबैले भोट हाले हेर्नुहोस् त त्यो भन्ने कुरा त अब त्यो त्यो भनेको राजनीतिमा जे पनि हुन्छ म राजनीति मैले भन्छ राजनीतिमा धेरै कुरा हुन्छ हेर्नु हामी दुई दुई चार हुन्छ भन्छ हिसाब अङ्ग नेतृत्व हुने राजनीतिमा दुई दुई पाँच पनि हुन्छ दुई दुई तिन पनि हुन्छ त्यस कारणले गर्दाखेरि यो राजनीति कुन बेला कता जान्छ ठेक्नु हुँदैन हेर्नुहोस् राष्ट्रपतिमा काङ्ग्रेसको उम्मेद्वारले पनि जित्न सक्छ एमालेकोले पनि जित्न सक्छ जो पनि हुनसक्छ जो पनि हुनसक्छ अब निर्भय पनि हुनसक्छ एउटा सिङ्गल पनि हुनसक्छ मलाई त्यो जहाँसम्म लाग्छ लास्टमा सायद त्यही हुनुहोस् बेर लाउँदैन लास्टमा अन्तिममा के हुन्छ ला अन्तिममा सायद सहायता नै सर्वसम्मति हुन बेरो सर्वसम्मति हुनसक्छ राष्ट्रसम्म हुनसक्छ त्यो हुन नै बेस हो त्यस कारणले यही कारणले गर्दाखेरि हामीले भनिरहेको के हो भन्यो भने एकताको प्रतीकको रूपमा राज संस्था चाहिन्छ चा, राज संस्था चाहिन्छ भन्ने चा कारण यही हो संविधान चुनाव भएर माथि उठेको एउटा एक एकताको प्रतीकको रूपमा एउटा गार्जेनको रूपमा राज संस्था चाहिन्छ भने हाम्रो जस्तो देशमा हाम्रो जो भू राजनीति ठाउँमा राष्ट्र संस्था चाहिन्छ भने यही कारणले हामीले अहिले जुन राष्ट्रपतिको जुन किसिमको किसल्लो छो छ मेरो पार्टीको हुनु पऱ्यो तेरो पार्टीको हुनु पऱ्यो अनि भोलि मेरो मैले म मन्त्री भएपछि मेरो प्रधानमन्त्री सरकार भएपछि मेरो पक्षमा गर्नुपर्छ तेरो पक्षमा गराउँदा यो भादन अरू कुरो के होइन नि त्यस कारणले राज संस्था भनेको चाहिँ सबैको साझा हुन्छ तपाईँले हिजोको कुरा गर्ने समय फेरि हिजोको चाहिँ नि एक के अरे उन्नाइसौँ शताब्दीको अठारौँ शताब्दीसौँ शताब्दीको कुरो होइन नि यो चाहिँ नि बाइसौँ तेइस बजी शताब्दीको कुरा हो यो यो शताब्दीको राजा राजा पनि त्यस्तो किसिमको चाहिँ हुन्छ नि त्यस कारणले यो एकताको प्रतीकको रूपमा गार्जिङको रूपमा राजदूत चाहिन्छ भन्ने चाहिन चाहिन। कारण यो हो अरू होइन त्यसो भए राष्ट्रपतिको निर्वाचनमा तपाईँले भन्नु राष्ट्रिय सहमति हुनसक्छ साझा व्यक्ति आउनसक्छ होइन चुनाव नहुन सक्छ भनेर गठबन्धन चाहिँ धेरै सम्भावना चाहिँ यो गठबन्धन टुटफुट हुन्छ हुँदैन होइन अहिलेको मलाई त्यस्तो चाहिँ टुटफुट अहिले जति बाहिर त्यस्तो चाहिँ गठबन्धन टुटल छ मलाई लाग्दैन एमाले सरकारबाट बाहिरिँदैन मलाई लाग्दैन कङ्ग्रेसको उम्मेद्वारले जित्यो भने एमालेको उम्मेद्वारले हार्यो भने के हुन्छ त्यतिखेर के फरक पर्छ र के फरक पर्छ के त्यहाँदेखि के फरक पर्नेछ र त्यसरी भन्दाखेरि अब एउटा पार्टी राष्ट्रपति चाहिँ सर एउटा हुन्छ अब सरकार अर्को हुन्छ चेक एन्ड ब्यालेन्स हुन्छ भने राम्रो हुन्छ त्यो त्यो भन्दा राम्रो कुरो हो नि त अब अहिलेको राजनीतिक दलहरूले जो सोचेको जो छ नि त्यसले त चेक ब्यालेन्स भएन त त्यो राजाको कुरो भए पो अरू कुरो हुने भयो त मैले भने एक त कसैको भएन सबैको सजागरू भयो यो त एक भने चेक एन्ड त्यही अहिलेको जुन दलहरूले सोधियो भने चेक एन्ड ब्यालेन्स भयो त्यो त फेरि त्यस गर्दाखेरि केही चाहिँ अगासे झरिहाल्ने धरती फटे फाटिहाल्ने होइन राष्ट्रपति भन्दा के भन्यो मैले एमालेको भनाइ के छ भने यदि एमालेको उदा राष्ट्रपति बन्न पाएन भने माधव कुमार नेपाललाई बनाउने एकी समाजवादीको अध्यक्षलाई बनाउनु त्यो कति सम्भव छ होइन नाम त धेरैको छ उहाँको मात्रै होइन यो सम्भावित हो यो मलाई यही कुरा चाहिँ काङ्ग्रेसको ठुलै नेताले मलाई भन्यो म नाम जान लिन चाहन्न ठुलो नेता त्यही यो कुरा मलाई गर्नुभयो मैले भेटेँ उहाँलाई उहाँले यो कुरो गर्नु ठुलो शिरबादोबाले तपाईँलाई त्यसो भन्नुभयो क्या अब म कसरी दाम लिन चाहन्न तपाईँ शिरबादोबा लगातार भेट्नु भएको छ भेटेको छु मैले त अब मेरो त पुरानो मेरो प्रधानमन्त्री उहाँसँग बाइस महिनासँगै काम गरेँ म र यो उहाँको पक्षमा लडेको मान्छेमा जहिले पनि हेर्नुहोस् त त्यस कारणले गर्दा उहाँ मैले मेरो इमान्दार त उहाँलाई देखाएको छु त्यस कारणले गर्दाखेरि चाहिँ म यो भनेको छ नि यो कुरा धेरै चल्या पनि छ र त्यसको चाहिँ नि ब्ल्याक घर अरू धेरै पनि छन् अरू पनि छन् त्यसो अब शेरबहादुरमा राष्ट्रपति बन्न सक्ने सम्भावना कति छ त्यो त म त्यो त मलाई कस के भन्नु त्यो त मैले भन्ने कुरा शेरबहादुर नि चाहना होला नि त राष्ट्रपति बन्ने त्यो त अब चाहनु उहाँले चाहिँ चाहनु भने त राम्रो राम्रै कुरो होला नि त एउटा चाहिँ धेरै पटक प्रधानमन्त्री भइसकेको मान्छे परिपक्व मान्छे एकदम चाहिँ उमेरले पदले सबैले परिपक्व भइसक्यो भने उहाँ त राम्रो कुरो हो नि त हेर्नुहोस् नराम्रो कुरो छैन नि शेरबहादुर राष्ट्रपति हुनु नराम्रो कुरो त होइन राम्रो कुरो हो नि त परिपक्व मान्छे हो नि त धेरै खारेर आएको धेरै चाहिँ नि गृहमन्त्री चलाएर आएर चाहिँ अनि प्रधानमन्त्री पटक पटक भएको हरेकसँग चाहिँ नि पार्टीहरूसँग मिलेर काम गरेको मान्छे त्यति राम्रो कुरो हो नि त्यसमा अब तपाईँको पार्टी रापपाले सरकारमा छ हजुर एक वर्षपछि सरकारमा तपाईँले नेतृत्व गर्ने हो उप प्रधानमन्त्री बनेर पार्टीले होइन हाम्रो पार्टीभित्र भएको सहमति त्यो आन्तरिक कुराहरू अहिले हामी भन्ने कुरा पनि छैन हेर्नुहोस् त हाम्रो भित्र छलफल हुन्छ त्यो भोलि को जाने को नजाने भन्ने कुरा चाहिँ अब पार्टीले गर्ने कुरा अब कस्तो सरकारमा सहमति गर्नु सहमति बताउनुहोस् जनतालाई होइन हाम्रो त्यस्तो सहमति राजनीतिक दलको बिचमा सहमति भएको छ होइन होइन त्यस्तो सहमति केही छैन हाम्रो बिचमा त्यस्तो केही सहमति छैन अब मान्य भएपछि मन्त्री हुने सांसद भएपछि मन्त्री हुने हप्तार उयो होइन त्यसरी भइहाल्ला नि मन्त्री हुने क्या नभएको हो र म फेरि पनि मन्त्री बन्दै हुन्छ त्यो त म मन्त्रीको कुरो ठुलो कुरो छैन ऋषिजी तर गणतन्त्रमा तपाईँ मन्त्री हुनुभएको छ नि त त्यो त भएको छैन म त सातपटक मन्त्री भइसक्यो मन्त्री सातपटक पाँचपटक भइसक्यो पार्लियामेन्टमा आएको हेर्नुहोस् म त म आफूलाई चाहिँ नि यो देशको हाम्रो जसले चाहिँ मलाई भोट दिएर विजय प्रति म कृतज्ञ जाहेर गर्छु यो तपाईँको लोकप्रिय उसबाट सञ्जय माथि टेलिभिजनबाट म त आफूलाई भाग्यमा सम्झिन्छु किन भाग्यमा सम्झु सम्झिन्छु भने अब म एउटा गणेश सिमार मुनि जन्मिएको दुर्गम क्षेत्र जन्मेको ठाउँ ठाउँमा जन्मेको मान्छे अब यो चाहिँ तिनवटा व्यवस्थामा सुधारेको पञ्चायतमा दुईपट बालिङमा मन्त्र दुईटापल्ट जिते बहुदल व्यवस्था दुईपल्ट जिते अब अहिले चाहिँ नै यो गणतन्त्र पनि संसद बन्ने मौका जनताले र पार्टीले मलाई दिएको छ त्यो चाहिँ नै मलाई अवसर प्रदान गरेका छन् अब यसमा चाहिँ म जस्तो भाग्यमानी को छ भन्ने लाग्छ मलाई त भाग्यमानी एउटै व्यवस्थामा चाहिँ अघि तपाईँले तिनवटा नाम लिनु भने उहाँ अहिलेको चाहिँ पार्लियामेन्टमा सरासिंह भण्डारी पशुपति शमशेर अनि अर्जुन दसिह केसी म हामी तिनजना चारजना चाहिँ यो तिनटै चार तिनटै व्यवस्थामा छ अहिले भन्दैछ त्यस कारणले गर्दाखेरि भाग्यमानी आफूले ठान्दछु जनताले होइन गृहमन्त्री गे, बन्नु होला उप प्रधानमन्त्री बन्नु होला होइन होइन मैले तपाईँले भने संसद भएपछि त मन्त्री त त्यसको त्यो त उम्मेदवारी हो नि त्यो त जुन बेला नि उम्मेदवार हो त्यो त अरू त हुँदैन नि तर पूर्व राजा ज्ञानेन्द्र शाहको वक्तव्य आयो नि दलहरूप्रति कटाक्ष गर्दै उहाँले दलहरूसँग फेरि एकपटक सहकार्य गर्ने मेलमिलाप गर्ने एकता गर्ने राज संस्था र दलहरू मिल्नपर्छ भन्नुभयो नि यो किन भन्नुभयो होइन म त एउटा अचम्म लाग्छ ऋषिजी अब तपाईँको लोकप्रिय टेलिभिजन मार्फत यो कुरा भन्न पनि लाग् भन्दा राख्नु मन पनि लाग्यो मलाई यो यस्तो किसिमको हुया गर्नुपर्ने कुरै छैन नि हाम्रो देशको अवस्थालाई लिएर पूर्व राजाले आफ्नो कुरा राखे त्यो राख्न पाउने अधिकार एउटा नेपाली नागरिकहरूले सबले अन्य पाउँछ त पूर्व राष्ट्र अध्यक्षको नाताले पाउनु स्वभाव भन्नु पनि स्वाभाविकै हो किनभने देश अघोगतिमा गइरहेछ यो त धुप सत्य हो हाम्रो देशको अवस्था अहिले के छ भन्ने कुरा तपाईँले भन्नुहोस् चाहिँ यो हाम्रो देश चाहिँ एउटा अन्तर्राष्ट्रिय क्रियास्थल बनाइसक्यो अन्तर्राष्ट्रिय चाहिँ शक्ति प्रदर्श शक्ति चाहिँ प्रतिस्पर्धा गर्ने शक्ति खेल्ने मात्रै होइन अबभित्र प्रतिस्पर्धा गर्ने एक अर्कोसम्म प्रतिस्पर्धा गर्ने थल यहाँ बनाइ बनाइसक्यो यो ठुला दलहरूले यो स्थिति बनाइसक्यो देशको राष्ट्रियता खत खतरामा परिसक्यो अखण्ड खतरामा चाहिँ राष्ट्रिय अखण्ड हाम्रो चाहिँ खतरामा एकतिर छ अर्कोतिर आर्थिक कुरो गर्ने भन्यो भने अस्ति आर्थिक अर्थबन्दीले बजेट के अरे छ छ महिना हाम्रो चाहिँ नि समीक्षा गरेर वक्तव्य दिन्छ के गर्दैछ अर्थ अवस्था के छ भने दिँदाखेरि के भयो दुई अरब बजेट त उहाँले चाहिँ कटौती गरेर ल्याउनु भयो यो छ महिना यो घुम्दैन भनेर र अहिलेसम्म जुन टार्गेट रासो जो छ टार्गेट चाहिँ अनुसार चाहिँ उठाएको छैन हेर्नुहोस् त्यति मात्रै होइन म तपाईँलाई अर्को मात्रै भनेको अब पहिला शेरबहादुर देव प्रधानमन्त्री हुँदा उहाँले के भन्दा अब साधारणतर्फ खर्च जुटाउन पनि गाह्रो भइसक्यो चाहे तलब दिन पनि कर्मचारी तलब गाह्रो भइसक्यो उहाँले भन्नुभएको छ त्यो स्थिति छ अब अर्को कुरा शान्ति सूर्यको कुरा गर्नुहोस् गङ्गाबुमा दिन ठाडै जाने अब जाने लुटपार्च गङ्गो भने कस्तो सेन्टर भने तपाईँ हामीलाई सबैले थाहा पाएको कुरा हो हेर्नुहोस् त्यस्तो ठाउँमा दिँदा लुट्छ भन्यो भने गाउँघरको स्वास्थ्य शान्ति के होला सरकारको त जिम्मेवार के जु धनको सुरक्षा पहिलो कर्तव्य हो सरकारले जुत धनको सुरक्षा सरकार पहिलो कर्त यस्तो अवस्था छ र यो अवस्थालाई लिएर राजाले अब आफ्नो यस्तो अवस्था देख्यो भन्न चाहिँ नै कुनै गलत कुरो जस्तै तपाईँले भयो न यो कुरो रामबराम राष्ट्रपतिले भनेको छ नि त यस्तो कुरा उहाँको कुरो नउठ्ने यो कुरो विवेक कोइराले मेलमिलापको राज भनेर चाहिँ नि विवेक कोइराले चाहिँ मेलमिलापको त्यो नीति लिएर आउनु त्यो एकदम राम्रो राम्रो कुरो हुने कुरा, कुरा ना ना यो कुरा यस्तै कुरा चाहिँ राजाले भन्दाखेरि पूर्व राजाले सहकारी त सहकारी त गर्नै पर्छ नि एउटा आजको यो यो त समावेशी व्यवस्था हो नि त यो समावेश कसैले एउटा निश्चित गरेर त भएन नि एउटा भन्नुपर्दा आज यो तपाईँको चाहिँ फोरमबाट एउटा कुरो भन्दैछु म सबै यो राजा पनि पूर्व पूर्व राष्ट्र अध्यक्ष हो नि हो क्या भन्नुहोस् त तपाईँ भन्नुहोस् त हो क्या भन्नुहोस् त ऊ टाउमा त हल्लाउनु भयो नि हो भन्नुहोस् न है हो कि भन्नुहोस् न हो हो नि हो पूर्व राष्ट्र अध्यक्षलाई जसरी चाहिँ अहिले चाहिँ नि जुन सुविधा चाहिँ नि रामवरणले पारिरहेको त्यो पनि दिएको छैन एउटा चाहिँ नागरिक जस्तो बनाएको छ सुरक्ष सुरक्षित कुरा त्यो त्यो सहस्त्र पारिको चाहिँ नि पन्ध्र बिससम्म कति दिएको छ त्यो सुरक्षा कुरा अहिले तपाईँले माग्दा तपाईँले पाउँछ नि अहिले त्यो देशको कर्तव्य देशको चाहिँ कुनै पनि नागरिकले त्यो मलाई सुरक्षित चाहियो भन्यो भने त्यो चाहिँ त्यो सुरक्षित दिनुपर्छ अहिले तपाईँले माग्नु तपाईँलाई अहिले चाहिँ तपाईँको घरमा जाने सरकारले सुरक्षाको व्यवस्था गरिदिन्छ हेर्नुहोस् त त्यो तपाईँले थेड थेड छ भने तपाईँले दिन्छ जसले कुनै पनि नागरिकले पाउँछ त्यो बाहेक अब राष्ट्र राष्ट्रियता अध्यक्षको हाइसियले जुन पाउनुपर्ने हो त्यही छैन हेर्नुहोस् हाम्रो लेम्यानको जस्तो व्यवहार राष्ट्र यो त गर्नु भएन नि जुन कुरा सहकार्य भन्ने कुरा कसैलाई निषेध गर्नु गर्नुहुँदैन अब हाम्रो देशको अवस्था यस अवस्था हामी सबै मिलेर देश कसरी बनाउने नेपाली जनताको अनुहार कसरी उज्जवाल बनाउने त्यो त्यो हामी त फर्काउनु लागेको छ नि असम्भव कुरा किन गरिरहनु कसरी असम्भव हुन्छ दिवा सपना हो तपाईँले चाहिँ राष्ट्रपति हुँदा के फाइदा हुन्छ राष्ट्र संस्था हुँदा के फाइदा हुन्छ त्यो पनि हेर्नु तपाईँले देशको लागि आर्थिक रूपले के हुन्छ अहिलेको जस्तो कतिको त हुजु हुँदैन रानी लङ टर्मलाई सोझाउ एकछिन रिसको झोकमा अहिले आफूलाई मन परेन भन्ने भ्रमण नगर्नु यस त कुल दिमाग सोझेर गर्नुहोस् त हेर्नुहोस् त्यस कारण मैले एउटा कुरो के भन्छ यो राम्रै कुरो यसले चाहिँ थ्री यस्तो भयो उसो भनिरहनु पर्दैन जस्तो मलाई लाग्दैन हेर्नु त्यस कारणले गर्दा म तपाईँलाई भनिदिन्छु हामी हाम्रो पार्टी राज संस्था पुनस्थापना अर्थात् राजस्वको लोकतन्त्र राज संस्था कति मैले अघि नै भनिसकेँ एकताको प्रतीकको रूपमा गार्जनको रूपमा अनि हिन्दू राष्ट्र पहिचानलाई हिन्दू राष्ट्र पुनस्थापना र सङ्ख्याता खारको एजेन्टले हामी जान्छौँ यो एजेन्ट लिएर आज एकबाट हामी चौध भयो यो एजेन्ट हामी लिएर जान्छ फेरि हाम्रो आम हामी गर्छौँ हेर्नुहोस् त्यस्तो तपाईँको पार्टी अध्यक्ष राजाले भन्नुभएको थियो भ्रष्टाचार गर्नु भनेको आमाको रगत पिउनु सर भनेर जरुर तर भ्रष्टार गरिरहेको छ तपाईँको पार्टीका नेताहरूले कहाँ गरेछ सरकारमा बसेर कहाँ गरेछ धेरैको नाम आइरहेको छ तपाईँले हाम्रो पार्टीको नेताले कहीँ भ्रष्टाचार तपाईँले भने तपाईँको तपाईँको जस्तो के अरे टेलिभिजन जो जो छ नि यो चाहिँ एकदम चालु टेलिभिजन ऋषि भनेपछि त यस्तो पत्रकार हो भन्दा अबलाई ग्रहलो छ तपाईँ धारिङको म पनि धारिङको अब एकअर्कलाई बिहा चाहिँ ऊ भन्यो भने तारिफ गरे भने त ऋषि भन्नाले त के अरे यो चाहिँ हाम्रो सञ्चार क्षेत्रमा ओ ऋषि नजान् नचिन्ने को छ तपाईँ चाहिँ सिनियर कहीँ कोही पत्रकारलाई नचिन्ने हुनुसक्छ तपाईँ त त्यस्तो त्यस्तो मान्छे तपाईँ त्यस्तो मान्छेले कुन ठाउँ हो भन्यो भने भन्नुहोस् न हामी त्यसलाई तुरन्त अहिले अहिले राजिनामा गर्नु अहिले तु अहिले हाम्रो कुनै पनि चाहिँ गाउँपालिकाको गा। पदाधिकारी कुनै पनि चाहिँ मन्त्रीहरू जो प्रदेश सम्बन्ध मन्त्रीहरूले कहीँ त्यस्तो गरेको छ सङ्घ भने अहिलेको अहिले विन त अन द स्पोट हामी कार कारबाही गरिदिन्छौँ तुरन्त निकालिदिन्छौँ त्यसलाई हामी त्यस कारणले गर्दाखेरि हामी भ्रष्टाचारको विरोधी हौँ हेर्नुहोस् तपाईँले यो के भने हाम्रो अध्यक्ष जुन ल्याएको छ त्यसमा तपाईँले काहीँ भुलचुक पर कदै हुनुको भने तपाईँले भन्नु तु अन द स्पट हामी त्यसलाई कारवाही गर्छौँ त्यसो कमल थापासँग तपाईँको एकता हुन्छ ऱ्यापा नेपालसँग सम्भावना कति छ होइन अब एकता भने समयले पर्सिले गर्दै जाने हो मैले तपाईँलाई नै थियो त्यस कारणले गर्दाखेरि यो एकता भन्ने कुरा आवश्यकताअनुसार आवश्यकताअनुसार चाहिँ नि के अरे नेसरीको थ्योरी अनुसार जान्छ हेर्नुहोस् त्यस कारणले अब उहाँ अब उहाँ पनि पूर्व नेता हो पूर्व पार्टीको अध्यक्ष हो वास्तवमा मैले त उहाँलाई नै सहयोग गरेँ हो हेर्नुहोस् त्यस त्यस कारणले अब उहाँ उहाँसँग मात्रै होइन हामी अरूसँग नै हामीले गर्छौँ हामी के अरे तपाईँलाई भयो भनौँ न अब एउटा कुरा तपाईँ भन् अब रविन्द्र मिश्रजीलाई पनि हाम्रो पार्टीमा ल्याएको छ उहाँ बिपशीलबाट छुटेर हामीले ल्याएको छ हामीले उहाँलाई पनि हाम्रो पार्टी, पार्टी अब हाम्रो जुन कुछ हाम्रो जुन लङ टर्म बाटो छ हाम्रो त धेरै चाहिँ यात्रा लामो छ त्यो यात्राको सहायत्र बनाउँदा उहाँलाई हाम्रो चाहिँ के अरे चालिसजना केन्द्रीय सचिव दिएको छ उहाँलाई उहाँको ग्रुपलाई सातजना कार्य सम्पादनमा दिएको छ दुईजना चाहिँ समितिमा हालेको छ भनेदेखि अब यो, यो, यो चाहिँ चा, चा के यस्तो यस्तो भइरहेछ भने अब कति हुन्छ कति थप्दै जान्छ त्यही त्यही हो हेर्नुहोस् त्यस कारण अहिले हाम्रो केन्द्रीय सदस्य हाम्रो त्यो पहिलाको विधानमा एक सय उनान्सयजना थियो भने अहिले तिन सय तिन पुगिसक्यो यो पार्टी ठुलो नगर जति चाहिँ घर ठुलो भयो जनसङ्ख्या ठुलो त्यही अनुसार घर बन्दै जान्छ नि त त्यस गर्दाखेरि अब यो यो कुरा चाहिँ उहाँ पनि मिल्न सक्छ जति अरू जति अरू पनि मिल्न सक्छ अरू अरू पनि हामी कुरो भइरहेछ अरू पार्टीहरूसँग पनि त त्यस कारण कोही चुनावको अगाडि मिल्दा कोही अहिले अहिले मिलेर त्यस्तो हुन्छ हेर्नुहोस् थ्याङ्क यू so सो मच बुद्धिमान्तमाङजी महत्त्वपूर्ण समय दिनुभयो पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु नमस्कार तपाईँलाई पनि धेरै धेरै धन्यवाद मेरो आफ्नो कुराहरू राख्ने जुन मौका दिनुभयो त्यसको लागि म तपाईँप्रति धेरै आभार व्यक्त गर्छु र तपाईँ यो मेरो टेलिभिजन मार्फत मेरो चाहिँ नि जुन कुरा सुनिरहनु भएको